रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शकबिन नमस्कार, कार्यक्रम सरकारमा स्वागत छ। म निमेश बन्जाडे। नेकपा सचिवालयमा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रस्तावको जोडतोड जवाब फर्काएका छन्। ओलीले दाहालको प्रस्तावलाई व्यक्तिगत असन्तुष्टि, सीमाहीन कुण्ठा र निहित स्वार्थ लुकेको कृत्रिम आरोपको सङ्गालोको संज्ञा दिएका छन्। दाहालको प्रस्तावको कुनै वैधानिक र राजनीतिक हैसियत नभएको ओलीको दाबी छ। 19 पृष्ठको जवाब ठिक दोब्बर 38 पृष्ठमा दिएका ओलीले दाहालमाथि इतिहासदेखिका घटनाक्रमसहित आरोपको चाङ नै लगाएका छन्। आफूमाथिको आरोप पुष्टि गरी कारबाही गर्न या भोग्न तयार रहन ओलीको चेतावनी छ। यो सँगै नेकपाभित्रको झगडा थप कठिन मोडमा पुगेको देखिन्छ। अध्यक्षद्वय सैद्धान्तिक वा वैचारिक भन्दा पनि व्यक्तिगत तहमै उत्रिँदा नेकपा फुटको नजिक पुगेको देखिन्छ। ओली आफैले सोधेका छन्, यो प्रक्रिया वाद प्रतिवाद संवादको हो कि विग्रह र विघटनको? अब दुवै प्रस्ताव खारिज भएर संयुक्त प्रस्ताव आउने सम्भावना कति? वा दुई मध्ये एकजना पछि हट्ने स्थिति आउला? यो हदको आरोप प्रत्यारोप पछि पनि ओली दाहाल एकै छानामुनि बस्न सक्लान्? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा र नेकपा केन्द्रीय सदस्य हेमराज भण्डारी। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ। धन्यवाद। मैले सूर्यजीबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। अहिले तपाईँहरू पार्टीभित्र विग्रहपूर्ण संवादको अवस्थामा पुग्नुभयो? अहिले पार्टीभित्र बैठकभन्दा बाहिर संवाद पनि छैन। नेताहरू बैठकमा आउने परिचय गर्ने तहमा हुनुहुन्छ। हाम्रो विधानले, पद्धतिले, प्रक्रियाले, अभ्यासले, पछिल्ला सहमतिले, निर्णयले जसरी छलफल गर्ने भनिएको थियो त्यो खालको केही पनि छैन। खास गरी कार्तिक 25 गते यता त्यस्तो संवाद भएको म पाउँदिनँ। अहिले यो ओलीको पछिल्लो प्रतिवेदनले आगोमा घिउ थप्ने काम गरेन? तपाईँले पढ्नुभयो? सबै पढ्यो। त्यस्तो लाग्यो। 5वटा पत्राचार र 2 प्रस्ताव सहित जुन 5वटा चिज डकुमेन्ट बजारमै उपलब्ध छन्, सार्वजनिक छन्। बडो ट्रान्सप्यारेन्ट पार्टी छ हाम्रो। बैठकमा प्रस्तुत नहुँदै सार्वजनिक सञ्चार माध्यममा पुगेकै छन्। यहाँहरूका लागि जस्तो गरी पढ्नुभयो होला। त्यसको विश्लेषण तपाईँ कसरी गर्नुभएको छ? म त्यो सुन्न पाएँ भने अनि आगोमा घिउ थपियो कि तेल थपियो कि पानी थपियो कि यो चाहिँ भन्न सकिन्थ्यो। अब यहाँहरूको विश्लेषण सुन्न पाएँ। अब हाम्रो विश्लेषण सुनाउँ नि त तपाईँहरूलाई परेर। हेमराजीको विश्लेषण सुनौँ। हजुर, कस्तो लाग्यो? नै पार्टीको बैठकमा जसरी विषयवस्तुहरू उठान भइराखेको छ यसरी नगएको भए हुन्थ्यो। तर आइ नै सक्यो विषयहरू। खास गरेर प्रधानमन्त्रीले अझ एकतालाई बचाउने, एकतालाई सुदृढ बनाउने र केही आफ्ना कमजोरी भए त्यसलाई रियलाइजेसन गर्ने र बाँकी अरू नेताहरूले उठाएका प्रश्नहरूको जवाफ सुव्यवस्थित रूपमा दिनुभएको भए उहाँको उचाइ बढेर जान्थ्यो। मेरो व्यक्तिगत धारणा हो यो। तर त्यसरी आएन। विषयवस्तु चाहिँ कस्तो भने त्यसको केही प्रश्नहरूको जवाफ पनि दिनुभयो, केही प्रतिप्रश्नहरू पनि तेर्साउनु भयो र केही प्रश्नहरूलाई निरुत्तरित राख्नु पनि भयो प्रधानमन्त्रीले। अब त्यसरी गर्दा के भने फेरि उहाँले उठाउनु भएका प्रश्नहरूको जवाफ आउने होला, त्यो जवाफको श्रृङ्खलातिर जानुपर्ने होला। भनेपछि यो अनन्त श्रृङ्खलातिर भन्दा पार्टीमा समस्या छ। समस्या नभए त यतिको अन्तर्विरोध पैदा भएन। त्यो समस्यालाई हल गर्ने कसरी हो भन्दा सबभन्दा टुप्पोमा बसेका नेताहरूले, सबभन्दा उचाइमा बसेका नेताहरूले त्यसको समाधान दिनुपर्छ। किनभने नेता भनेको समस्या होइन, समाधान हो। ठिक छ। जब नेता समस्या बनेर आउँछ नि, जब नेता समाधान होइन समस्या बोकेर आउँछ, त्यो नेता रहँदैन कि। यसले आगोमा घिउ थप्ने काम गर्यो कि गरेन, विवाद तन्काएको तन्काएन भन्ने विश्लेषण हामीबाट भन्दा यताबाट आइहाल्यो। विवाद त तन्काएर गयो भन्ने त पार्टीभित्रको अर्को पक्षको कुरा छ। म अलिकति तथ्य स्पष्ट पार्छु है। पहिलो कुरा यो हाम्रो कार्यकारी अध्यक्षले प्रस्तुत गर्नुभएको प्रस्ताव 5 जना नेताहरूको होइन। कानुनी रूपमा त्यसको वारेसका रूपमा त्यसको सार्वजनिक जवाफदेही जिम्मेवारीका हिसाबले होइन। फड्के किनाराको साक्षीका रूपमा म पनि थिएँ। मेरो बुद्धि बरगत सिप पनि त्यहाँ समावेश छ भनेर केहीले भन्नुभएको छ। औपचारिक रूपमा उहाँको हस्ताक्षरमा दर्ज छ।
उहाँले मेरो प्रस्ताव भनेर त्यहाँ प्रस्तुत गर्नुभएको भन्दा पनि बाँड्नुभएको छ। त्यसो भएर त्यो उहाँको हो र त्यसको सम्पूर्ण जवाफदेही उहाँले लिनुपर्छ। एउटा कुरा, 5 जना नेताहरूले सुरु गरेको कहाँबाट हो भने कार्तिक 22 गते अघिल्लो दिन धुम्बराईमा बेलुका अबेरैसम्म, भोलिपल्ट बिहान प्रधानमन्त्रीसँग समेत 9 बजे लिनुभएको थियो, 11:30 बजे लिखत लिएर आइपुग्नु भएको थियो। त्यो लिखत उहाँहरूले प्रस्तुत गर्नुभयो। सामान्य कुरा के हो भने पार्टीको दोस्रो अध्यक्षले लिखतमा सही गर्दै बैठक माग गर्ने कुरा कति शोभनीय, कति गर्नुपर्ने नगर्नुपर्ने हो भन्ने छलफल हुन सक्थ्यो। तर उहाँले 1 नम्बरमा हस्ताक्षर गरेर 2, 3, 4, 5 जना सचिवालयका सदस्यहरूको पनि सचिवालय बैठक डाकौँ भनेर उहाँले प्रस्तुत गर्नुभयो। त्यो चाहिँ सचिवालय बैठक डाक्ने मात्रै प्रस्ताव थिएन, निवेदन थिएन। तपाईँले सार्वजनिक रूपमै उहाँहरूले प्रकाशन गरेरै पनि ल्याउनु भएको छ। यो चिजमा पनि छ। म तपाईँलाई भन्न चाहन्छु, केन्द्रीय सचिवालयको बैठक बोलाउने बारे विषय छ, तर विषयवस्तु दोषारोपण अनि केन्द्रीय कमिटीका सदस्य, थाई कमिटीका सदस्य, सचिवालयका सदस्यहरूलाई कसरी भड्काउने, त्यो नियतका साथ र सम्पूर्ण समस्याको दोषी तपाईँ हो भनेर कठघरामा उभ्याउने गरी विषयवस्तुलाई त्यसरी प्रस्तुत गर्नुभएको छ। केन्द्रीय कमिटीका सदस्यहरूलाई तपाईँले सडक छाप भन्नुभयो, थाई कमिटीका सदस्यहरूलाई तपाईँले हुल्लडवाज भन्नुभयो, सचिवालयका सदस्यहरू तपाईँका गुटका मतियारहरू, साझेदारहरू, हिस्सेदारहरू भन्नुभयो भन्ने खालका शब्दहरू प्रयोग भएको छन्। कतिपय सन्दर्भमा प्रधानमन्त्रीले थाई कमिटी, सचिवालय, केन्द्रीय कमिटीमै पनि हामी यी उच्चस्तरीय तहको नेतृत्वदायी तहमा बस्ने मानिसहरूका अभिव्यक्ति व्यवहारहरू यो उचाइ अनुरूप मर्यादित भएनन् कि भनेर भन्नुभएको छ। तर यी भाषा शैली प्रयोग गरेर यसमा के भनिएको छ भने कमरेड प्रचण्डसँगको छलफलमा प्रधानमन्त्रीले यसो भन्नुभयो भनिएको छ, कुनै यसको क्रस भेरिफाई नगरी हो होइन नभनी बाँकी 4 जनाले आँखा चिम्म गरेर हस्ताक्षर गर्नुभएको छ। कमरेड प्रचण्डको ब्रिफिङ डिब्रिफिङका आधारमा यस्ता आधारहीन, तर्कहीन, तथ्यहीन र दोषारोपण प्रेरित कुराहरू चाहिँ यो चिठीमा उहाँहरूले उल्लेख गरेर प्रधानमन्त्रीलाई लिखित रूपमा बुझाएर लिखित चिजको फायर खोल्नुभएको, समस्याको फायर खोल्नुभएको। हेमराजजी सुन्नुभयो तपाईँले, त्यहाँबाट फायर खोलियो लिखित रूपमा भन्दै हुनुहुन्छ? नै, त्यस्तो भन्दा पनि मौखिक रूपमा उहाँहरूको बिचमा पहिला कुरा भयो, प्रधानमन्त्री र अर्को अध्यक्षको बिचमा बैठक राख्ने विषयमा। त्यसमा प्रधानमन्त्रीले तयार हुनु भएन अनि छलफल उहाँहरूको बिचमा भइराख्यो। तर दुईटा अध्यक्षको बिचमा असमझदारी र अविश्वासको वातावरण सुरु भयो। त्यो अहिले मात्रै भएन, गत भदौको स्थायी समितिको बैठक, त्यति बेला 6 जनाको कार्यदल पार्टीले निर्माण गर्यो। जब त्यो कार्यदलले प्रतिवेदन बुझायो र स्थायी समितिले निर्णय गर्यो, नेताहरूको त्यति बेलाको अन्तर्विरोध हल गर्यो, कमरेड केपी ओली 5 वर्षको निम्ति यो पुरा कार्यकालको निम्ति प्रधानमन्त्रीको रूपमा काम गर्ने, जिम्मेवारीमा रहने, त्यहाँ कसैले पनि अप्ठ्यारो नपार्ने, कमरेड प्रचण्ड कार्यकारी अध्यक्षको रूपमा पार्टी कामको जिम्मेवारी लिने, सञ्चालन गर्ने, तर दुवैले परामर्शमा गर्ने, महत्त्वपूर्ण निर्णयहरू गर्ने बेलामा प्रधानमन्त्रीले पनि त्यो सचिवालयमा छलफल गर्ने, प्रचण्डले पनि पार्टी कामको सन्दर्भमा अर्को अध्यक्ष प्रधानमन्त्रीसँग सल्लाह गरेर गर्ने भन्ने निष्कर्ष दियो। तर प्रधानमन्त्रीले त्यसलाई तल पठाउने बेलामा, त्यसलाई अन्तर्पार्टी निर्देशिका जारी गर्ने बेलामा उहाँको असहमति चाहिँ उहाँले व्यक्त गर्नुभयो कि अन्तिममा उहाँले आफ्नो असहमति व्यक्त गर्नुभयो कि यसरी मलाई कर्नरमै पुर्याउने गरी सबै पार्टीको बैठकको पनि अध्यक्षता गर्न नदिने गरी यसरी भएको त यसमा त सहमति छैन भनेर उहाँले बैठक सकिएको मितिबाटै यसको सुरुवात, यो अन्तर्वेदको सुरुवात भएको थियो। किनभने त्यहाँ प्रधानमन्त्री खुसी हुनुहुन्थेन त्यो निर्णयबाट भन्ने त्यति बेलै अभिव्यक्त भएको थियो। त्यो अन्तर्विरोध नेताहरूको बिचमा त्यति बेलादेखिको अविश्वास हुँदै जाँदा मन्त्रीमण्डलको विस्तार, त्यसपछि गएर राजदूतहरूको नियुक्ति, कर्णालीमा आएको अविश्वास प्रस्ताव, त्यसपछि गएर चाहिँ भारतीय दूतहरूसँगको भेटघाट, यो सबै चिजहरू आउँदा मिसियो। पार्टीभित्रको त्यो नेताहरूको बिचको अविश्वासमा ती विषय पनि मिसिए र मिसिएपछि त्यसले राजनीतिक रूपमा यहाँसम्म नेकपालाई ल्याइपुर्यायो कि धेरै ठुल्ठुला इस्युहरू छैनन्, हलै गर्न नसक्ने गरीका इस्युहरू छैनन् नेकपाभित्रका अहिले। तर नेताहरूको बिचको अविश्वास, किनभने कमरेड केपी ओली र प्रचण्डको बिचमा जति बेला विश्वासको वातावरण भयो उहाँहरू एकता गर्ने त्यो तहसम्मको रिक्स मोल्न तयार हुनुभयो र उहाँहरूको बिचमा अविश्वासको स्थिति अहिले चुलिएर गएको छ। यसले पार्टी एकतामै
एउटा ठुलो आशंका र दरार पैदा गर्ने स्थिति पैदा भएको छ। यो अहिलेको ग्राउन्ड रियालिटी। यो जति पनि अहिलेको जवाब छ प्रचण्ड लक्षित मात्रै छ, अरूलाई जवाब छैन, केही पनि नै, खालि प्रचण्ड लक्षित मात्रै छ। किन? होइन, यसमा चाहिँ समस्या जहाँ छन्, समस्या अविश्वास, परस्परका निन्दा, एक्सपोजका मिसनको एउटा पात्र प्रचण्ड कमरेड नै हुनुभएको छ। स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक दुवैले 15 दिनभित्र पार्टी एकताका सबै कामहरू सम्पन्न गर्ने, खास गरी विभाग, केन्द्रीय निकाय, केही विशेष समन्वय कमिटीहरूको थियो। त्यो 15 दिन जीवनमा आएन, फेरि कहिल्यै आएन। त्यसको निम्ति प्रस्ताव गर्ने, प्रधानमन्त्रीले त सार्वजनिक रूपमा सोध्नु भएको छ नि, तपाईँले के होमवर्क गर्नुभयो, के प्रस्ताव ल्याउनुभयो, मैले कहाँ अवरोध गरेँ, मैले कहाँ रोकेँ, कहाँ गर्न दिइनँ भनेर चाहिँ लिखित रूपमा पनि सोध्नु भएको छ। त्यसपछि घटनाक्रम अगाडि बढ्दै गयो। गत थाई कमिटीले चाहिँ फेरि 15 दिनभित्र त्यो प्रस्ताव ल्याउने भन्नुभयो, त्यो चाहिँ निर्णय गर्यो थाई कमिटीले। त्यसपछि 28 गते एउटा सचिवालयको बैठक बस्यो। त्यो सचिवालय बैठकमा फेरि 15 दिन होइन 10 दिनभित्र त्यो चाहिँ प्रस्ताव ल्याउने भन्ने कुरा भयो। जबकि केन्द्रीय कमिटीको बैठकले नै आगामी चैत 25 देखि 30 गतेसम्म पार्टीको एकता महाधिवेशन गर्ने भन्ने बकाइदा निर्णय गरेको छ। त्यो अन्तर्पार्टी निर्देशनमा जारी भइसकेको छ, पार्टी पङ्क्तिको जानकारीका लागि पुगेको छ। तर महाधिवेशन केन्द्रित गरेर दुई पार्टीका सदस्यहरूलाई अभिलेखबद्ध गर्ने काम पनि कहिले भएन, त्यसका निम्ति कहिले चासो भएन, कुनै हुटुटी भएन। कुनै प्रचण्डले गर्नुपर्ने पार्टीको काम पनि गर्नु भएन। म विषयमा आउँदैछु। त्यो 10 दिन पनि मेरो प्रश्न के थियो भने अहिलेको जवाफमा प्रचण्ड लक्षित मात्रै सबै जवाफ किन गयो भन्ने मेरो प्रश्न थियो। होइन, यसमा चाहिँ कुरा के भयो भने जिम्मा पार्टीले कार्यविभाजन गर्दा पार्टी सञ्चालनमा केन्द्रित हुने भनेको छ। ध्यान चाहिँ सरकार सञ्चालनमा, त्यहाँ अवरोध हडल सिर्जना गर्न, घेराबन्दी गर्न, त्यहाँ मेरो र तेरो मान्छे भन्न, मैले भनेको र अर्कोले भनेको भन्न, व्यक्तिगत सिफारिसहरू कति कार्यान्वयन भएनन् भन्ने कुरामा केन्द्रित हुन चाहिँ ध्यान त्यता भयो के, निशाना एकातिर भयो, नजर अर्कोतिर। यो प्रचण्ड लक्षित मात्रै बढी जवाफ आए भनेर भनिरहँदाखेरि अहिले विश्लेषण एउटा के हुन थाल्यो भने पूर्व एमालेलाई नछोएर पूर्व माओवादीलाई मात्रै आक्रमण गर्ने स्थिति आइदियो यहाँनिर। फेरि अर्को फ्र्याक्सनको स्थिति सिङ्गै पहिला जस्तै हुने स्थिति आयो भने तपाईँ ठिक ठाउँमा आउनुभयो। यो प्रयत्न चाहिँ के छ भने प्रधानमन्त्रीको अब यो एकता रुचाउनेमा उहाँ हुनुहुन्न। यो अलिकति अगाडिदेखिको अभ्यासले पनि देखिन्छ। उहाँले अहिलेको डकुमेन्टमा पनि धेरै कुरा विगतका कुरा उठाउनु भएको छ। उहाँहरूले एकता गर्नुभयो बडो विश्वासका साथ, बडो उत्साहका साथ एकता गर्नुभयो। तर प्रधानमन्त्रीमा कहीँ न कहीँ त्यो हिजोको प्रचण्डप्रति वा उनले गरेको ठुलो सङ्घर्षको नेतृत्वप्रति उहाँमा चाहिँ ठुलो दुविधा, आशंका रहेछ, त्यो अस्पष्टता रहेछ भन्ने कुरा अहिले देखिन्छ। किनभने उहाँले एकता हुँदा भन्दाका कैयौँ अगाडिका विषयवस्तुहरू उठाउनु भएको छ। त्यो कुरा थाहा थियो नि, जस्तो होइन, त्यो कुरा थाहा थियो। चितवनको निर्वाचनको कुरा उहाँलाई थाहा थिएन पार्टी एकताभन्दा अगाडि। अरू थुप्रै विषयहरू उहाँले इतिहासका कुरा उठाउनु भएको छ, जुन कुरा छर्लङ्गै पहिल्यै छलफल भएर टुङ्गिसकेका विषय हुन् र यो पार्टीमा अहिले यो पार्टीमा प्रवेश गराउनु पर्ने विषय होइनन्। प्रचण्डले यो पार्टी एकता पछिको प्रधानमन्त्रीको कमजोरी यहाँ भयो भनेर उठाउनु भएको छ। ओली कमरेड पार्टी एकताभन्दा पूर्व जानु भएको छ खोतल्दै, सबै त्यो इतिहास खोतल्दै जाने कुराले आजको समस्या हल गर्दैन। तैँले पनि त हिजो यसो गरे थिइस् भनेर कहीँ पनि पुगिँदैन हामी। एक दोस्रो कुरा, अलि अगाडिको सङ्घर्षमा चाहिँ माधव नेपालहरूले चाहिँ तपाईँलाई उपयोग गर्न खोजे भन्नुहुन्थ्यो प्रचण्डलाई, उहाँले तपाईँ होस् गर्नुहोस् है भन्नुहुन्थ्यो। तर आज के भयो भने यो जो टिम बनिएको छ नि सचिवालयमा, यो त गणितको खेल छ अहिले। अनि त्यो गणितको खेलमा आफ्नो पल्ला भारी बनाउनलाई प्रचण्डमाथि मात्रै तीर लगाएपछि पूर्व एमालेलाई एक ढिक्का बनाउन सकिन्छ कि? किनभने एकातिरबाट जबजको तुरुप फाल्दै हुनुहुन्छ, होइन, अर्कोतिरबाट पूर्व माओवादी र पूर्व एमाले भन्नेलाई किताबन्दी गर्ने कोसिस छ। त्यसमा चाहिँ त्यो किताबन्दीतिर लगिदिएर यो पार्टी एकतालाई छिन्नभिन्न बनाइदिने योजनासहित उहाँ प्रस्तुत हुनुभयो भन्ने ठुलो आशंका र दुविधा चाहिँ अहिले पैदा भएकै छ प्रधानमन्त्रीको प्रस्तुतिपछि पनि। अब ओली कमरेडले 5 जनालाई उहाँहरूलाई संयुक्त जवाफ दिन उपयुक्त ठान्नु भएन, त्यो पनि ठिकै छ। जसले प्रस्तुत गर्नुभयो उहाँ लक्षित गर्नुभयो, त्यो पनि ठुलो कुरा भएन। तर भित्री मनसाय चाहिँ अरू कसैलाई नछुने, त्यसमा पूर्व एमाले भित्रको एकतालाई कायम गर्दै पूर्व माओवादीलाई अलग्याउने मनसाय चाहिँ लुकेको देखिन्छ। अब जस्तो बुँदा नम्बर 17मा नेताहरूलाई ख गराएर मात्रै बैठकमा आउनुपर्ने यस्तो अविश्वास र दाउपिचको आवश्यकता किन पर्यो भनेर बरु अरू नेताको हैसियतै
नस्वीकारेको त होइन नि सूर्य थापाजी, उहाँहरूलाई कुनै पनि जवाफ यसमा म चाहिँ अलिकति के स्पष्ट गर्छु निमेशजी भने यो बिचमा गएको वैशाख 6-7 गतेपछि त्यस यता 200 भन्दा बढी बैठकहरू यस्ता भएका छन्। ती खुमलटारमा भएका छन्, अधिक पेरिस डाँडामा भएका छन्, धुम्बराईमा पनि पछिल्ला 3टा भए, ताचलको बाछाबाछी टोलमा एकजना पाण्डेजीको घरमा पनि भए, बालकुमारीमा पनि भए, हात्तीवनमा भए, अगेनोमा भए, भुङ्ग्रोमा भए, विभिन्न ठाउँमा भए। ती सबै 5 जनालाई एकताबद्ध गर्ने, 5 जनाको एउटा गुट निर्माण गर्ने, त्यो गुटको बलमा प्रधानमन्त्रीलाई प्रहार गर्ने, घेरा हाल्नेमा केन्द्रित थियो। र म के भन्न खोजेको हो भने 5 जनालाई नगराइकन बैठकमै नआउने, प्रधानमन्त्रीलाई कसरी प्रहार गर्ने भनेर तपाईले यो बोल्ने, तपाईले यो बोल्ने, तपाईले यो बोल्ने भन्ने कार्यविभाजन पनि गरेर उहाँहरू सचिवालय बैठकमा, थाई कमिटी बैठकमा आउने। म एउटा दृष्टान्त दिन्छु। असार 14 गते प्रधानमन्त्रीले मदन जयन्तीका सन्दर्भमा चाहिँ बोल्नुभयो। त्यसमा भारतीय मिडियाहरूको रवैयाका बारेमा बोल्नुभएको थियो। भारतीय मिडिया र विभिन्न पक्षहरूले गरिरहेका चलखेलहरूका बारेमा बोल्नुभएको थियो। 11 गतेबाट सुरु भएको बैठकले विभिन्न एजेन्डाहरू तय गरेको थियो। 7वटा हो क्यारे एजेन्डाहरू, ती सार्वजनिक थिए। बैठकले महासचिवले प्रस्तुत गर्नुभयो र बैठकले एजेन्डाहरू तय गरेका थियो। 14 गते र 15 गते बैठक स्थगित थियो। 16 गते हाम्रो कार्यकारी अध्यक्ष बैठकको अध्यक्षता गर्ने कमरेडले आएर भाँडभैलो सिर्जना गर्नुभयो। के गर्नुभयो भने त्यो विषय उहाँले 14 गते बोलेको विषय पनि आउँथ्यो होला, तर कहाँबाट सुरु गर्नुभयो भने तपाईले चाहिँ 14 गते बोलेको कुराले म त गम्भीर भएँ भन्नेबाट विषय सुरु गर्नुभयो। एजेन्डाको छलफल थियो, खास गरी नक्सा प्रकाशन र निशान छाप परिवर्तनका सन्दर्भमा संसदले गरेको एजेन्डा। नियमित एजेन्डामा गएको भए कोर्स कहाँ पुग्थ्यो भने सरकारलाई धन्यवाद दिने, संसदलाई धन्यवाद दिने, नक्सा प्रकाशन गरिएको सन्दर्भमा पार्टीले चाहिँ त्यस सन्दर्भमा एउटा प्रस्ताव पारित गर्ने गरी त्यो एउटा एजेन्डा सकिनेवाला छ। त्योभन्दा अगाडि चाहिँ मेरो सरकार ढाल्न थाल्यो, यही भित्रैका नेताहरू प्रयोग भए, बाहिरी शक्ति भित्रैको छैन, भित्रैको छैन। तपाईलाई त्यहाँ बोलिएको कुरा चाहियो भने म त्यसको चाहिँ डिजिटल भर्सन पनि पठाइदिउँला। तर कुरा के हो भने प्रधानमन्त्रीले बोल्नुभयो त्यहाँ, त्यसमा भारतीय मिडियाहरूले के सम्प्रेषण गरिरहेछन्, अझ दिल्लीका मिडियाहरूले भन्नुभएको छ। उहाँले यहाँ विभिन्न ठाउँमा चाहिँ होटलमा के भइरहेछन्, कसले के भूमिका खेलिरहेछन्, कतिपय हाम्रै नेताहरू पनि संलग्न छन् भन्ने चाहिँ सूचना छ भन्नुभएको थियो। त्यो जेनरल कुरा छ। त्यस आधारमा हाम्रो बैठक नै भाँडभैलोमा भरालियो। जुन लिखित संस्थागत एजेन्डा छ त्यहाँ प्रवेशै नगरी चाहिँ अखबारका हेडिङका आधारमा हाम्रो अध्यक्ष कमरेड चाहिँ उत्तेजित हुनुभयो, भावुक हुनुभयो र उहाँ चाहिँ बैठकका कार्य एजेन्डा नै बिर्सेर कहाँ पुग्नुभयो। त्यसो भने हेमराजजी, अहिले ओलीको जवाफी प्रतिवेदन प्रचण्डहरूलाई भारी पर्यो? न, केही पनि परेको छैन। पहिलो कुरा त प्रचण्डले प्रस्ताव राखेपछि हाम्रो सूर्य कमरेडहरूले नि बाहिर लेख्दै हुनुहुन्थ्यो त्यो प्रस्ताव फिर्ता नगरिकन बैठकमा प्रधानमन्त्री आउनुहुन्न भनेर। बैठकमा आउनुहुन्न भनेको छैन, बैठक हुँदैन। त्यो औपचारिक छलफलको विषय बन्दैन भन्ने लेखेको छु। मेरो स्ट्याटस अहिले चाहियो भने म यही वाचन गरिदिन सक्छु। बैठक भयो, प्रधानमन्त्री आउनुभयो, त्यसको जवाफ पनि दिनुभयो। भलै जवाफ कसरी दिनुभयो त्यो अर्को छलफलको विषय भयो। भन्दा कतिपय चिजहरू चाहिँ प्रधानमन्त्री वा नेताहरूलाई त्यो उहाँको समर्थन भनेर पछाडि बस्ने साथीहरूले प्रोभोक गरिदिएर पनि बिगारिरहेछ क्या। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। अब तपाईँले अघि भन्नुभएको छ अरे केही प्रश्नहरूको जवाब त दिनुभयो, सबै प्रश्नको जवाफ आएन भन्दै हुनु, त के को आएन जवाब? जस्तै प्रचण्डले डकुमेन्टमा उठाउनु भएको जस्तै भ्रष्टाचारसँग सम्बन्धित प्रश्नहरू जो छन् नि, यति ओम्नी, त्यसपछि औषधि खरिद प्रकरणदेखि लिएर अरू थुप्रै सरकारको उत्तरदायित्वसँग जोडिएका भ्रष्टाचारसँग सम्बन्धित प्रश्नहरूको जवाब चाहिँ सुव्यवस्थित रूपमा के अरे प्रधानमन्त्रीले दिनुभएको छैन। त्यसपछि कर्णालीको सन्दर्भमा केही छुनु भएको छ होइन, कर्णालीको सन्दर्भमा पनि व्यवस्थित जवाफ दिनुभएको छैन। किनभने कर्णालीको अन्तर्विरोध आइसकेपछि, कर्णालीमा अविश्वासको प्रस्ताव राखिसकेपछि
प्रधानमन्त्रीले नि एकपक्षीय रूपमा चिठी लेख्नुभयो, एकपक्षीय रूपमा चिठी लेख्नुभयो, सर्कुलर गर्नुभयो। सर्कुलर गर्ने त दुईवटा अध्यक्षले थियो नि, त्यो त अहिलेको कुरा होइन। दुईवटा अध्यक्षले सल्लाहमा सर्कुलर गर्ने थियो अथवा महासचिवलाई गर्न लगाएको भए हुन्थ्यो। प्रधानमन्त्रीले सिधै सर्कुलर गर्ने क्रमको उहाँले सुरुवात गर्नुभयो। ती प्रश्नहरूको दिनु भएन। त्यसपछि भदौ 26 को बैठकको निर्णय र त्यो कार्यदलले दिएको रिपोर्टको चाहिँ उल्लङ्घनको श्रृङ्खला होइन, यो तोड्ने क्रमको श्रृङ्खला प्रधानमन्त्रीले सुरु गर्नुभयो भन्ने कुराको सुव्यवस्थित जवाफ उहाँले दिनुभएको छैन। अब संयोगवश हो, नियतवश हो वा संयोग मात्रै हो, त्यो जवाफ आगामी मिटिङमा पनि आउनै पर्छ। किनभने बैठकमा प्रस्तुत भइसकेपछि त्यो आउनै पर्छ। प्रधानमन्त्रीले त्यसलाई चाहिँ दिनु होला भन्ने अपेक्षा राखौँ। अनि अरू चाहिँ केही अध्यादेशका कुराहरू पनि थिए अगाडि, राजनीतिक दल सम्बन्धी अध्यादेशको कुरा थियो। त्यसपछि गएर निर्वाचन आयोगमा नेकपा एमाले दर्ताको कुरा पनि भूषणले उठाउनु भएको छ। त्यो विषयहरूमा पनि उहाँ प्रवेश गर्नु भएको छैन। सुरेशजी केही प्रश्नको जवाफ नआएको हो यसमा के दिन चाहेको? निमेशजी यसमा अब नेताहरू अरूले नचाहेर नाचे कठपुतली भए भन्ने तहको विश्लेषण म गर्दिनँ। नेताहरू आफ्नो विवेकले चलिरहेका छन्, जवाफदेही हुने गरी आफ्नो चाहिँ कदमहरू विश्लेषणहरू सबै आफूले जानी बुझिकन गर्नुभएको छ। र म चाहिँ अरूको म जिम्मा लिन्न। प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली संसारभरिका साथीहरूका सल्लाह सुझाव लिनुहुन्छ, तर निर्णय आफूले गर्नुहुन्छ। सबै प्रश्नको जवाफ आयो। दोस्रो चाहिँ सबै प्रश्नको जवाफ छ 53 बुँदामा। हेमराजजीले पढ्न भ्याउनु भइन्छ, मैले मजाले पढेछु। मैले त्यो अनुभूति गरेँ। जस्तो ओम्नीको सन्दर्भमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको डिजीले महानिर्देशकले त्यसको खरिदको निर्णय गरे। प्रचण्ड कमरेडले चाहिँ सुरुदेखि नै यसका विरुद्ध माहौल बनाउने कोसिस गर्नुभएको छ कि मानव प्रधानमन्त्रीले नै यो निर्णय गरेको भन्ने ढङ्गले। प्रधानमन्त्री त किडनी ट्रान्सप्लान्ट गरेर दोस्रो पटक आराम गरिरहनु भएको थियो, मानिसहरूसँग भेटघाट पनि गरिरहनु भएको थिएन। यसमा अख्तियारमा पनि मुद्दा लिएर जानेहरू छन्। विभिन्न ठाउँका राज्यका संयन्त्रहरूले पनि यसको अध्ययन गरिरहेका छन्। तर उहाँले चाहिँ के भन्नुहुन्छ? सूर्य थापाजी, राज्यका संयन्त्रले अध्ययन त गरिरहेका छन्, तर एकदमै लम्बे तान भयो। कम्प्लिट गर्न भन्नुहोस् न। राज्यका संयन्त्रहरू त प्रचण्ड कमरेडलाई भ्रष्टाचारका प्रकरणमै अख्तियारको सक्रियता एकदम कमजोर भयो, सुस्त छ। राज्यका संयन्त्रहरूका बारेमा सबै कामका बारेमा त म सबै निकायको जान्दिनँ, तर प्रचण्ड कमरेडलाई रिस उठेको मात्रामा राज्यका संयन्त्रहरूले काम गर्दैनन्। संविधान कानुन बमोजिम उनीहरूले अभियोजनका छानबिनका कामहरू गर्छन्। जनताको माग पनि हो नि, ठिक छ, जनताको छानबिन होस्, कारबाही होस् भन्ने मागका सन्दर्भमा प्रधानमन्त्रीले त यो चाहिँ छानबिन गर्नुहोस्, यसलाई छिटो टुङ्ग्याउनुहोस् भनेर पटक पटक भन्नुभएको छ। र प्रधानमन्त्रीको निर्देशनमा पनि त अख्तियारले काम गर्ने होइन। उसले आफ्नो गर्न हुँदैन, आफ्नो आफ्नो वर्किङ स्टाइल छ, उसको छानबिनको अध्ययनको अनुसन्धानको आफ्नो प्रक्रिया छ, कानुन बमोजिम छ। फेरि अख्तियारको प्रमुखलाई अथवा आयुक्तहरूलाई लागेका आधारमा पनि हुन्। यो यस्तो हावा भरेर उडाइएको बेलुन हो। ओम्नी समूहले अरू कसैले तयार नहुँदाखेरि स्वास्थ्य सामग्री ल्याउँछु भन्यो, उसले ल्याउने भनेर चाहिँ भनिसकेपछि त्यतिखेरको सङ्कटको स्वास्थ्य सामग्रीको हाहाकारको स्थितिमा सरकारले कानुन बमोजिम चाहिँ स्वास्थ्य सेवा विभागको महानिर्देशकले त्यो जिम्मा दिए, तर त्यसले ल्याउन सकेन र त्यो ठेक्का रद्द भयो। त्यसको चाहिँ धरोटी जफत भयो। भ्रष्टाचार देख्ने आँखा नजर कुन चस्मा हो भन्ने कुरा चाहिँ बडो आश्चर्यजनक राजनीतिक रूपमा मैले भन्दाखेरि म त्यो देख्छु। नै अब प्रधानमन्त्रीले ठिकै छ, ती विषयहरूको अरू जस्तै सेक्युरिटी प्रेसको खरिदको प्रकरणमा उहाँले आफैले बाहिर बोल्नुभयो, गोकुलजीको त्यहाँ नाम मिसिएर आयो। उहाँले त्यति बेला क्वेसन उठिसकेपछि प्रधानमन्त्रीले गोकुल निर्दोष छन् भन्नु जरुरी थिएन नि। त्यो निर्दोष करार गर्ने, निर्दोष प्रमाणित गर्ने त अरू निकाय थियो होला नि त। किन त्यसरी आत्तिनु भयो प्रधानमन्त्री? कि आफ्नो ठिक छ, आफ्नो नजिकको सहयोगी साथी हो, उहाँलाई चार लाग्यो, तर त्यसलाई सफाइ दिने अरू निकायहरू थिए। प्रधानमन्त्रीले नै भन्नु पर्दैन थियो त्यो विषय भन्दा त्यहाँ कहीँ न कहीँ आम जनतामा पनि एउटा भ्रम, एउटा कन्फ्युजन त पैदा भयो नि। किन प्रधानमन्त्री त्यसरी आफै डिफेन्समा उत्रिनु भयो त भन्दा त्यो त राज्यको निकाय मार्फत उहाँलाई चाहिँ निर्दोष साबित गर्दाखेरि नै गोकुलजीको पनि जीवन बस्थ्यो नि, होइन? त्यसले गर्दाखेरि यस्ता विषयहरू छन् करप्सनसँग जोडिएका। तपाईँले अघि पनि भन्नुभयो आम रूपमा नेकपाको सरकार छ, 2/3 सरकार छ इतिहासमा। 2/3 भएको बेलामा जनताको अपेक्षा धेरै ठुला छन्। उहाँ पहिलोचोटि प्रधानमन्त्री भएको बेलामा राष्ट्रियताको सन्दर्भमा राम्रो अडान लिनुभयो, उहाँको उचाइ पनि बढ्यो।
तर त्यति बेलाको तुलनामा उहाँको उचाइ किन घटिराखेको छ, तल पब्लिकमा पनि किन घटे जस्तो भइराखेको छ भन्दा पब्लिकले अनुभूति गर्ने देखेको किन दिन सकिराखेको छैन त भन्दा मैले अघि पनि भने फेरि पनि भन्छु कि प्रधानमन्त्रीलाई सहयोग गर्न भनेर बसेका साथीहरू हैन उहाँहरू जिम्मेवार हुनुपर्छ। ठिक छ, प्रधानमन्त्रीले आफ्नो विवेकले जिम्मेवार हुनुपर्ने हैन, सिङ्गो पार्टी पङ्क्ति जिम्मेवार हुन्छ। सरकारले गरेका कामको पार्टीले बचाउ गर्नुपर्ने, प्रचार गर्नुपर्ने र दिशानिर्देश अलि स्ट्रङली गर्नुपर्ने होइन। नै हामीले पार्टी मोबिलाइज कहाँ भयो भने पार्टी नै कस्तो बनाइयो भने यो एकताको नाममा चाहिँ खास त म त के भन्छु भने यो एकताको नाममा पार्टी कम्युनिस्ट आन्दोलनलाई विसर्जन गरियो के, एकताको नाममा कम्युनिस्ट आन्दोलनलाई विसर्जन गरियो। किनभने कमिटी छैन, कामकाजी कमिटी छैन, बैठक छैन, छलफल छैन, यो यस्तो भद्रगोलमा बनाइयो कि भद्रगोल स्थिति बनाइयो। पार्टी कमजोर भए नेता बलिया भए हो, पार्टी कमजोर भयो नेता बलिया भए, संस्था धाराशायी भयो, व्यक्ति हराभरा भयो। आज नेकपाको स्थिति त्यस्तै भयो नि। अहिले नेताहरूको बिचमा चाहिँ जो चलिरहेछ त्यसले पनि विशुद्ध नेताहरूको झगडा जस्तो देखियो नि। विचार सुव्यवस्थित रूपमा कार्यदिशा, भोलिको भिजन, समाजवाद कसरी बनाउने, समृद्धि कसरी ल्याउने, देशलाई माथि कसरी लैजाने, जनताको जनजीवनलाई कसरी उठाउने, आम जनतालाई नेकपाको सरकार छ भन्ने प्रत्याभूति कसरी दिने, यो विषयमा त बहस छैन। भन्दा त्यसले के गर्छ भने हामीले पार्टीको खास पहिचान गुमाउँदै गयौँ। अलिकति सामर्थ्य चाहिँ बढ्यो, पार्टीको सङ्गठन चाहिँ बढ्यो, मान्छे चाहिँ बढ्यो, त्यो पार्टीको पहिचान बचाउने र त्यसको पहिचान अझ जोजलले मान बनाउने काम प्रचण्डको थिएन थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्ष बनाएर पार्टी हेर्नुहोस् जिम्बा भनेर दिएको होइन। अघि पनि सूर्यजीले उठाउनु भने त्यो त 10 दिन 15 दिनमा गर्ने सम्झौता गर्दा चाहिँ भनेर ओलीको पनि प्रस्तावमा आयो त। सम्झौता गर्दा चाहिँ भन्नुभयो, तर के त्यहाँ तल के पनि भनियो भने पार्टीको बैठक बस्दा पनि उहाँहरू दुईजना सहमति गरेर छलफल गरेर मात्रै गर्ने भन्नुभयो। उहाँ प्रधानमन्त्री त्यो पार्टीको बैठकप्रति नै अरुचि राख्न थाल्नुभयो। अहिलेकै समस्या पनि उहाँले के फरक पर्थ्यो, मौखिक रूपमा उहाँहरूले बैठक बस्छौँ भन्दाखेरि थपक्कै बैठक बस्नु भएको थियो भने यो यति बुँदै पत्रसम्म यो पुग्दै पुग्दैन थियो पार्टीको विषय त सानो थियो नि। त्यो बैठकमा उहाँहरू प्रस्तुत भएर भित्रै समीक्षा गरेको भए स्थायी समितिमा एकै सचिवालयको सानो 9 जनाको टिममा मात्रै सीमित हुन्थ्यो। यो त 3 करोड जनतालाई हैरान तनाव दियो नि त, लाखौँ मतदातालाई तनाव दियो नि, 10,000 लाख पार्टी सदस्यलाई तनाव दियो नि यो नेताहरूको झगडाले त। भन्दा यो तहमा नल्याएको भए पनि त हुन्थ्यो नि नेताहरूले। भन्दा त्यसमा चाहिँ कारक के भने प्रधानमन्त्री नै हुनुपर्छ, किनभने उहाँ मुख्य जिम्मेवारीमा हुनुहुन्छ नि, प्रधानमन्त्री पनि हो नि त। उहाँ त अभिभावकको रूपमा, प्रधानमन्त्रीको रूपमा त उहाँले जिम्मा लिनु पर्यो नि यो देशको, किनभने उहाँ सरकार सञ्चालनमा पनि हुनुहुन्छ, पार्टीको पनि अध्यक्ष हुनुहुन्छ। दुवै भूमिकामा भएको हुनाले प्रधानमन्त्री बढी जिम्मेवार हुनुपर्छ। प्रचण्डलाई जिम्मे दिने त भनियो, तर बैठक राख्नलाई उहाँले तदारक नदेखाउने, प्रधानमन्त्रीले अनुमति नदिने, सचिवालयको बस्छौँ भन्दा त यस्तो रडाको भयो भने अब त्यहाँ तलको बैठकै बस्दैनन्। स्थायी समितिको बैठक बस्न पनि लामै, स्थायी समितिको बैठक बस्नलाई पहिले कति धेरै सङ्कट परेर 5औँ महिनासम्म रस्साकसी परेर बल्ल बल्ल स्थायी समिति बस्यो। स्थायी समिति सकिएको भोलिपल्टदेखि सबै विषय उल्टिएर आयो। म तपाईँलाई यो कार्यक्रम मार्फत भन्छु, प्रधानमन्त्रीले बैठकमा भन्नुभएको कुरा, बैठक थाई कमिटीको बैठक बोलाउँ भनेर घर घरमा खाली कागज पुर्याएर हस्ताक्षर गरेर 19-20 जना सदस्यहरूको सही गराएर छोरी बुहारी निकटका चाहिँ सञ्चार माध्यमहरूमा सार्वजनिक गरिसकेपछि दोस्रो दिन 3 नम्बर गेटमा, प्रधानमन्त्री निवासको 3 नम्बर गेटमा त्यो चाहिँ छोडिएको रहेछ त्यो आग्रह पत्र। प्रधानमन्त्रीलाई भेटेर दिने पनि हिम्मत भएको होइन, किनभने त्यो विधि सम्मत थिएन, प्रक्रिया सम्मत थिएन, गुटगत थियो। अनि खाली कागज चाहिँ हस्ताक्षर अभियानमा दौडाइएको थियो, जस्तो कि अहिले प्रधानमन्त्रीले भन्नुभएको छ विभिन्न विकास योजनाहरू माग गर्नका निम्ति भनेर संसदीय दलमा बहुमत पुर्याउन सकिन्छ कि भनेर खाली कागजमा हस्ताक्षर प्रचण्डजीले पनि आरोप गरिरहनु भएको छ। सदस्यहरूलाई जम्मा पारेर जब त्यसो गरिसकेपछि त सांसदहरूले स्वतःस्फूर्त रूपमा हस्ताक्षर अभियान चलाए। म भन्दैछु अब ती कुराहरूले गर्दा यो अध्यादेश सम्बन्धी कुराहरू चाहिँ कुनै ठान्नु भएन, विवादमा नभएका विषय थिए, च्याप्टर क्लोज भइसकेका विषयमा उहाँले चाहिँ खास कुरा भएन। उहाँले हाम्रो कार्यकारी अध्यक्षले पनि यसमा भन्दा अन्यत्र कार्यकारी अध्यक्षको एउटा ट्रेन्ड छ के, पोलिटिकल ट्रेन्ड। मैले तपाईँको कार्यक्रममा आज अलिकति बताउँछु। 2028 सालमा उहाँ पुष्पलाल समूहबाट कम्युनिस्ट पार्टी यहाँ लागे भन्नुभएको छ। मेरो अध्ययनले कहीँ पनि त्यो देखाउन्न। उहाँले किन यो भन्नुभएको छ भने मदनजी पनि पुष्पलाल समूहबाट, म पनि पुष्पलाल समूहबाट पार्टीमा लागेका हौँ भन्नुभएको छ। कहीँ पनि उहाँ पुष्पलाल समूहमा सामेल भएको मेरो अध्ययनले अहिलेसम्म देखाउन्न। उहाँका समकालीनहरू विद्यार्थी कालदेखि अहिलेसम्मका थुप्रो भेटेका छु मैले, त्यो बताउन्न। उहाँ 34-35 सालतिर 33-34 सालतिर चौथो महाधिवेशनमा प्रवेश गर्नुभयो
किन प्रवेश गर्नुभयो भने पुष्पलाललाई त्यतिखेर टावर पर्सनालिटी खुइल्याउनका निम्ति मोहन विक्रम सिंहको नेतृत्वमा यस्तै दस्तावेज गद्दार पुष्पलाल लेखिएको थियो। त्यसबाट प्रभावित भएर प्रवेश गर्नुभयो र अहिले पहिलो अध्यक्षमाथि प्रधानमन्त्रीमाथि उहाँले हमला त्यसैको सिलसिलाको रूपमा निरन्तरताको रूपमा चाहिँ गर्नुभएको छ। उहाँको के हो भने स्थापित नेतृत्वलाई खुइल्याउने, त्यसपछि आफ्नो अपरिहार्यता प्रस्तुत गर्ने, यो तरिका गलत तरिकाका निम्ति धेरै तथ्यहीन कुराहरू उठाइएका छन्। ती तथ्यहीन कुरा सबैको जवाब दिइरहनु आवश्यक रहेन। तपाईँहरूमा के सूर्यजी यति धेरै तुस देखिन्छ, यति धेरै तिक्तता देखिन्छ यो तुस तिक्तता होइन, इतिहासको तथ्य भन्दैछु। इतिहासको तथ्य पनि कहिले कति बेला कसरी कुन सन्दर्भमा भन्ने कुराहरू पनि अब निबोठिन थाल्यो। निर्मम भएर प्रहार गर्दै हुनुहुन्छ, एकले अर्कालाई निचोरेरै फाल्ने गरेर खुइलाउनु भएको छ। यो स्थितिसम्म तिक्तता थियो, कुरा मिलेको थिएन, यो जगजाहिर अवस्था थियो विगतको पृष्ठभूमिमा भने पार्टी एकता पनि त त्यही प्रधानमन्त्री हुन, त्यही एमालेका पूर्व एमालेको तर्फबाट राष्ट्रपति हुन केही मान्छेहरूले पद प्राप्ति गर्नका लागि भएको रहेछ भन्ने देखियो। यो पद केन्द्रित थिएन, एउटै चाहिँ दुईटा धारलाई एकीकृत गरेर एउटा कम्युनिस्ट आन्दोलन बनाउने उद्देश्य केन्द्रित थियो। तपाईँलाई म स्पष्ट भनौँ, दुवैले यो कुरा भन्नुभएको छ। त्यतिखेर एकता गर्दाखेरि सिद्धान्त, दर्शन, राजनीति, इतिहास, वैचारिक प्रश्नहरूमा धेरै छलफल भएन। चुनावको मुखमा भएको हुनाले म तपाईँसँग एउटा कुरामा सहमत छु। नेपाली कङ्ग्रेससित उहाँ सरकारमा हुनुहुन्थ्यो अनि चुनावमा जाँदा अघि हेमराजजीले मतपत्र च्यात्ने सन्दर्भ कुरा गर्नुभएको थियो। मतपत्र च्यात्न लाउँदा पनि छोरीलाई नगरपालिकाको मेयर जिताउन नसक्ने हालत त रिजल्टमा प्रकट भइसकेको थियो। त्यसो भएर नेपाली कङ्ग्रेससँग एमालेलाई समाप्त पार्ने, एमाले मुक्त नेपाल बनाउने कुरा त सफल भएको थिएन। त्यसपछि चाहिँ चुनाव केन्द्रित, मलाई लाग्छ 8-10 सिट जित्नुहुन्थ्यो होला, त्यो नहोस् भनेर चाहिँ चुनाव केन्द्रित, तालमेल केन्द्रित, आफ्नो निर्वाचन क्षेत्र पनि सुरक्षित गर्ने गरी चाहिँ तालमेल भएको के अरे गठबन्धन बनेको। पछि चाहिँ चुनावको परिणामपछि राष्ट्रपति, प्रधानमन्त्री यी विभिन्न चाहिँ सहमतिमा भागवण्डा गरिएको छ। कसैले बनाउने र कोही बन्ने, कसैले दिने र कसैले लिने होइन। शक्तिको, हैसियतको, जनमतको, आकारको कुरालाई पनि ध्यान नदिइकन दुईटा पार्टी गठबन्धनमा सामेल भएको स्थितिका आधारमा चाहिँ यो सबै बाँडफाँड भएको छ। अनि हेमराजजी, यो तपाईँहरूको तिक्तता साह्रै गहिरिँदै गएन? चिरा त बडो फराकिलो बन्दै गयो त, खाडल अझ बढी गहिरो बने जस्तो लाग्यो त? होइन, त्यो बढिरहेछ। अघि उहाँले भन्नुभयो 5 जना नेताहरू जुट्ने सन्दर्भमा पनि त्यसको वातावरण ओलीजीले नै बनाइदिनु भयो। किनभने कहिले माधव नेपाललाई बोलाएर अबको पार्टी अध्यक्ष तपाईँ हुनुपर्छ, किन प्रचण्डसँग जानुहुन्छ महाधिवेशनबाट भन्नुभयो उहाँले। कहिले वामदेवलाई बोलाएर भन्नुभयो, कहिले प्रचण्डलाई भन्नुभयो। 3 जना एकै ठाउँमा भएर समीक्षा गरे उनीहरूले। गरेपछि त सबैलाई एउटै कार्ड फाल्नुभयो। भनेपछि ओहो यो त गम्भीर पो रहेछ भनेपछि उहाँहरू जुट्ने ठाउँमा पुग्नुभयो। एक दोस्रो कुरा, यो उहाँले अहिले ल्याउनु भने प्रचण्डको 28 सालको इतिहास, यो हामी नजन्मितिको इतिहासका तथ्यहरू हामीले नखोदलौँ, मेरो आग्रह। इतिहास भोलि खोजौँला, अहिले इतिहास सबै खोज्ने, अहिले त्यतातिर नजाउँ। इतिहास लेख्ने समय हाम्रो अझै छ। उहाँहरूका इतिहास लेखकहरूले लेखेका कुरो पनि त छ, होइन त्यो सार्वजनिक छ, तर उहाँहरूको इतिहासका तथ्यलाई धेरै नपुग्यो। त्यसरी खोज्दै गयो भने त ओली काउन्टले पनि एक बेला भन्नुहुन्थ्यो नि त, यो बयालगाडा चढेर अमेरिका जानु र गणतन्त्र आउनु उस्तै हो भन्नुहुन्थ्यो। उहाँले सार्वजनिकै भन्नुभएको भिडियो नै अहिले छ। त्यो ठाउँमा हामी छैनौँ नि। अब इतिहासका ऊहरूलाई चाहिँ खोतल्ने ठाउँमा हामी छैनौँ, हामी एउटै पार्टीमा छौँ। अब अर्को गम्भीर कुरा के हो भने उहाँले अघि भन्नुभयो नि पार्टी एकताको सन्दर्भमा, यो एकताप्रतिको बुझाइमै गम्भीर समस्या रहेछ भन्ने मैले देख्दैछु कि अहिले, खास गरेर उहाँहरूमा के रहेछ? पार्टी एकताप्रतिको बुझाइमा गम्भीर समस्या। अब पार्टी एकता चाहिँ चुनाव हार्छु भनेर केही सिट बढाउनको लागि यो भन्ने यो होइन नि। घोषणापत्रमा स्पष्ट लेखिएको छ त अब हामी समृद्धिको यात्रातर्फ गयौँ, राजनीतिक परिवर्तनको कोर्स पुरा भयो, समृद्धितर्फ जान्छौँ, समृद्ध नेपाल, सुखी नेपाली हामी निर्माण गर्छौँ र समाजवादको, संविधानले भनेको समाजवादको आधार निर्माण गर्छौँ भनेर त्यो प्रतिबद्धता सहित पार्टी एकता बनाएको हो नि। त्यो सैद्धान्तिक जङ्गमा पार्टी एकता बनाएको हो नि। खालि अवसरको लागि मात्रै वा एकले अर्कालाई उपयोग गर्ने डिजाइन अन्तर्गत यो पार्टी एकता भएको होइन। म त त्यो मान्न तयार छैन। म चाहिँ त्यो मान्न तयार छैन। एकले अर्कोलाई उपयोग गर्ने र अवसर लिने डिजाइनबाट मात्रै यो एकता भएको थियो भने यो एकता यदि त्यही उहाँहरूको बुझाइ थियो भने यो एकता लामो जाँदैन। यदि सैद्धान्तिक वैचारिक बुझाइको स्पष्टता सहित हो भने यो एकता केही पनि हुँदैन। यस्ता अन्तर्विरोधले, यस्ता पार्टीभित्र आएका यस्ता समस्याले केही पनि हुँदैन, अझ बलियो एकता भएर जान्छ। त्यस कारणले एकताप्रतिको मूल बुझाइमा र दृष्टिकोणमा
खास गरेर प्रधानमन्त्रीको के छ उहाँसँग छलफल गर्न पाएको छैन, तर उहाँले भन्दा त केही समस्या छ भन्ने त देखियो नि। अनि म अलिकति यसमा स्पष्ट पार्नु पर्यो। छोटकरी एकता किन भएको थियो भने प्रधानमन्त्री पहिलोपटक किडनी ट्रान्सप्लान्ट गरेको 12औं वर्षमा हुनुहुन्थ्यो। दोस्रो पटक किडनी ट्रान्सप्लान्ट हुन्छ, सक्सेसफुल्ली हुन्छ भन्ने धेरैलाई लागेको थिएन। म यो निर्ममताका साथ यो कुरा तपाईँ मार्फत रेकर्ड गराउँछु। केपी ओलीको यो अन्तिम स्थिति हो। अरू नेताहरूलाई म पछि लग्गु बनाउन सकिहाल्छु, नसकेको एउटा केपी ओलीलाई हो। त्यसकारण किडनी ट्रान्सप्लान्टको यो अन्तिम स्थिति भएको हुनाले प्रधानमन्त्रीको जीवन धेरै बाँकी छैन। म चाहिँ एमालेको बनी बनाऊ जनमत सङ्गठन कार्यकर्ता नेताको यो स्थापित पङ्क्तिको चाहिँ नेता भइहाल्छु भन्ने एउटा पूर्वानुमान थियो। कहिलेकाहीँ हाइपोथेसिस रिसर्चका क्रममा व्यवहारका क्रममा फेल खान्छ। अहिले भएको त्यही हो। कहिलेदेखि कार्यकारी अध्यक्षको भूमिका पनि बिर्सिएर सिधै सरकारमा केन्द्रित भएर हमला कहिलेदेखि भयो भने दोस्रो पटक किडनी ट्रान्सप्लान्ट सफलतापूर्वक सम्पन्न भएपछि यो भयो र त्यस यता पार्टीतिर कहिले पनि ध्यान पुगेको छैन। अहिले त प्रधानमन्त्रीले म 15-16 वर्ष 20 वर्ष देशको नेतृत्व गर्न सक्छु भन्ने कुरा पटक पटक सार्वजनिक गर्नुभएको छ। मेरा जुवा चाहिँ जवान किडनीका कारणले कालो भइरहेका छन्। म देशको नेतृत्व देशको सेवा अझै सक्रियतापूर्वक गर्न सक्छु भन्नुभएको छ। प्रधानमन्त्रीको यो दोस्रो किडनी ट्रान्सप्लान्टको सफलता धेरैका निम्ति छटपट्टिको, बेचैनीको, जलनको, द्वेषको, ईर्ष्याको यो तहको मानवीय बुझाइमा अमानवीय बुझाइमा प्रकट भयो। त्यसो भएको हुनाले अहिलेको समस्या उहाँले भनेको कुरामा म एउटा सहमत छु। यो राजनीतिक वैचारिक समृद्धिको लागि, सुखी नेपालीको लागि, समृद्ध नेपालको लागि होइन, पद केन्द्रित, सरकार केन्द्रित र अब 2 वर्षपछि चुनाव हुँदा के हुन्छ भन्न सकिन्न। महाधिवेशनमा जाँदा कार्यकर्ताले के भन्छन् यही मतिले त कार्यकर्ताले विश्वास गर्दैनन्, यही मतिले त जनताले विश्वास गर्दैनन्। ठमेलको नर्सिङ चोकमा पार्टीको नेतृत्वलाई, प्रधानमन्त्रीलाई निर्वस्त्र पारेर, अपमान गरेर, बदनाम गरेर सरकारले गरेका काम सकारात्मकको स पनि उच्चारण गर्न नसकेर अनि अगाडि बढेपछि सरकारले, पार्टीले गरेका कुरालाई जनताले कसरी बुझ्छन्? सचिवालयका नेताहरूले बढी, थाई कमिटीका केही नेताहरूले त्यसपछि, अनि समूहगत चिरा, काँक्रो चिरे जस्तो तलसम्मको चिराले यो ढङ्गले चाहिँ एकदम दुश्मनीपूर्ण वर व्यवहार, आत्मनिन्दा गरेपछि कहाँ पुगिन्छ? हेमराजी, त्यसो भने चाहिँ केपी ओलीको दोस्रो पटकको किडनी ट्रान्सप्लान्ट सफल हुँदैन, त्यसपछि नेतृत्व पूर्व माओवादी अर्थात् दाहालको हातमा आइहाल्छ, एउटा कुरा। अर्को कुरा चाहिँ अबको 4 महिनापछि हुने महाधिवेशनमा के हो नेतृत्व हात पर्छ कि पर्दैन स्योर छैन। त्यसकारण अहिले नै केही न केही गर्नुपर्छ र अबको 2 वर्षपछिको चुनावमा पनि के हो भन्न सकिन्न। त्यसकारण पनि सरकारमा पनि पुग्नुपर्छ भन्ने नै हुटुटी, त्यो एक खालको के भनौँ षड्यन्त्र वा के त्यो राजनीतिक चाहना के भन्यो होला, छटपटी यस्तो भएको हो र? होइन, त्यो गलत कुरा हो के। त्यो सोच्न पनि कल्पना गर्न पनि नसकिने कुरा हो। व्यवहारले देखाएको कुरा हो। प्रधानमन्त्रीको दीर्घायुको कामना गरौँ। हाम्रो नेता हो, आज मेरो पनि प्रधानमन्त्री हो, मेरो पनि पार्टीको अध्यक्ष हो, देशको प्रधानमन्त्री हो। त्यस्तो गलत मनसायको तर्क नगरौँ होइन। तथ्यले भन्छ हेमराजी, म एउटा सानो है उहाँलाई म राख्न दिन्छु, सानो तथ्य मात्रै राखिदिन्छु। किडनी ट्रान्सप्लान्ट गर्नुभन्दा अघिल्लो दिन हाम्रो कार्यकारी अध्यक्ष शिक्षण अस्पतालमा गएर भेट्नु भएको थियो। ट्रान्सप्लान्ट गरेको 10 दिन त उहाँका निम्ति खुमलटारबाट महाराजगञ्ज कति टाढा भयो, दिल्ली भन्दा बढी भयो नि त। राप्रपाका, काङ्ग्रेसका, कसकसका सन्तानको बिहेमा जान उहाँ चितवनसम्म पुग्नुभयो। के को स्तब्धता थियो त त्यहाँ? कार्यकारी अध्यक्षले त्यहाँ डाक्टरहरूलाई, चिकित्सकहरूलाई के भएको छ भनेर चासो राखेर निर्देशन दिनेसम्मको काम किन भएन त? त्यो स्तब्धताको कुरा थियो। होइन, उहाँ जानुभयो, हस्पिटल जानुभएको छ। होइन, ट्रान्सप्लान्टभन्दा अघिल्लो दिन जानुभएको छ। म त तथ्यमा कुरा गरिरहेको छु। समस्या पनि अब उहाँहरूको बिचमा चाहिँ के छलफल भएको छ अहिले भने उहाँले गाँठी ठाउँमा उहाँ आउनुभयो। अब ओलीजी पछाडि अहिले ओलीजीले म छोड्छु, सान्तरण गर्छु पनि भन्दै हुनुहुन्छ। ओलीजी पछाडि अब सबै पार्टी प्रचण्डको हातमा गइहाल्ने भयो। हाम्रो त केही पनि नआउने भयो भनेपछि बरु अलग्गै एमाले भन्ने पार्टी अलग्गै बनाऊ भन्ने उहाँहरूको भित्र छलफल भएको छ। त्यसकै कुदी कुरा उहाँले खोल्दै हुनुहुन्छ। रिद्धि सिद्धि प्रेजेन्स सरकार।
रिद्धि सिद्धि प्रेजेन्स सरकार। अब यो चाहिँ प्रचण्डप्रति त्यति धेरै भयभीत हुनुपर्छ जस्तो मलाई लाग्दैन। प्रचण्ड यही प्रक्रियामा हुनुहुन्छ, खुल्ला राजनीतिमा आउनु भएको छ। प्रचण्डका सीमा पनि थाहा छन्, उहाँ राम्रा पक्ष पनि थाहा छन् है। प्रचण्डका कमजोरी पनि थाहा छन्। सबभन्दा धेरै कोही नेताको बारेमा थाहा छ भने आम पब्लिकलाई पनि सीमा र कमजोरी थाहा छन् भने त्यो प्रचण्डकै बारेमा थाहा छ। त्यसैले अब उहाँको बारेमा गलत खालको कथा कहानी बनाएर जानु जरुरी छैन। अब यसैमा चाहिँ यो अहिले प्रधानमन्त्रीले यो प्रतिवेदनमा पनि अलिकति उठाउनु भएको छ नि पुस्तान्तरको विषय पनि। पुस्तान्तरको विषय पनि बरु प्रचण्डलाई छोड्नुभन्दा पुस्तान्तर भनिदिएपछि विषयान्तर हुन्छ। तर पुस्तान्तरको योजना त प्रधानमन्त्रीले ल्याउनु भने उहाँ अध्यक्ष पनि हो नि, बैठकमा राखेको उहाँको धारणामा पुस्तान्तरको प्लान ल्याउनु भएको भए सब देशभरिका कार्यकर्ताले ताली पिट्थे। म पनि प्रधानमन्त्रीले ल्याउनु भएको त्यो प्रस्तावलाई समर्थन गरेर लाग्नेवाला थिएँ। तर त्यो त ल्याउनु भएन। तयार हुनुहुन्छ त? अहिले पनि म यो तपाईँको कार्यक्रम मार्फत मेरो प्रस्ताव छ, ल तयार हुनुहुन्छ? गुटगत आग्रह पूर्वाग्रह केही नगरौँ। अबको महाधिवेशन आउन 4 महिना 5 महिना बाँकी छ। हामीले चैतमा महाधिवेशन गर्ने भनेका थियौँ। यो सबै कमिटी, अध्यक्षहरू, स्थायी कमिटीहरू, यी सबै कमिटीहरूका पदाधिकारीहरू सबै भङ्ग गरिदिउँ। एउटा सबभन्दा कान्छो केन्द्रीय समितिको सदस्यको नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाऊ। सबभन्दा कान्छो। तयार हुनुहुन्छ? सबभन्दा कान्छो केन्द्रीय समितिको सदस्यको नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाऊ। महाधिवेशनबाट अरू सबै छिनोफानो गरौँ। त्यो गर्नै सक्दैन महाधिवेशन। त्यस्तो हावादारी कुरा त होइन। त्यो गर्दा पनि त शीर्ष नेताहरू पनि त कान्छो मध्येका साथीहरू पनि छन्। म पनि त्यो कान्छाहरू मध्येकै हुँला। तर त्यस्तोले यो पार्टीको महाधिवेशन गर्न सक्दैन। यता नजाउँ। कहिलेकाहीँ सिनियर नेताहरू अनि त्यस्तोले सरकार पनि चलाउन नसक्ने, सबैभन्दा यङ्गेस्टलाई जिम्मा लाएर महाधिवेशन गर्न दिउँ भन्ने कुरा यो चाहिँ यो कुनै हिसाबले पनि सम्भव देखिन्न। त्यसो भए त पुस्तान्तरको कुरा किन? पुस्तान्तरणको अलिकति म पुस्तान्तरणको तपाईँको कुरामा अलिकति तपाईँले पढ्नुभयो छ हेमराजजी। प्रधानमन्त्रीले मेरो यही प्रस्ताव पुस्तान्तरणको औपचारिक घोषणा बनाउन म तयार छु भनेर बकाइदा लेख्नु भएको छ। महाधिवेशनसम्म 2 जना अध्यक्ष रहने, 2 मुखे रुद्राक्षको रूपमा अध्यक्ष रहने कुरा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको विषय थियो र तर त्यसलाई तोडेर बनाइएको थियो नि। अहिले चाहिँ कार्यकारी अध्यक्ष दिएर पनि पुगेन। काम गर्नुहोस् भन्दा ढलेको सिङको ठाडो पार्नु छैन। अनि चाहिँ अहिले नै अध्यक्ष छोडिहाल्नु पर्यो, प्रधानमन्त्री छोडिहाल्नु पर्यो भनेर लिखित रूपमा हस्ताक्षर अभियान सञ्चालन गरेर यो रूपमा चाहिँ प्रस्ताव लेखिसकेपछि त यो विषय चाहिँ समाधान चाहिँ तपाईँहरूतिर फर्केर नेतृत्व सुम्पिएर होइन कि नयाँ पुस्तालाई सुम्पिएर हो भन्ने कुराको स्पष्ट जवाफ हो। र म अलिकति तपाईँहरूले समूहगत रूपमा गर्नुभएको छ भनेर हेमराजजीले अलिकति भन्नुभएको कुराले अलिकति भ्रम पार्छ जस्तो लाग्छ। पार्टीको सङ्गठन विभागको सचिव मैले बुझेसम्म उहाँ चयन हुनुभएको छ। तर नेकपाका सदस्य कति छन्? सङ्गठन विभागले हो नि त्यसको अभिलेख व्यवस्थित गर्ने कुरा। 4 महिना छ अधिवेशन हुन, महाधिवेशनको निम्ति तोकिएको अवधि। सदस्य बेखबर। अहिले मतदाता नामावली सङ्कलन गरेर ढड्डाका ढड्डा समावेश गर्न खोजिँदैछ। कुनै रेकर्ड सिस्टम, अभिलेख सिस्टम, त्यसको चाहिँ मिति, त्यसको चाहिँ कुनै कुराहरूको व्यवस्थित छैन। अनि एमालेको भूतबाट किन तर्सिनुहुन्छ? जबजको भूतबाट किन तर्सिनुपर्छ? एमाले जबज अहिले चाहिँ क्रियाशील छैनन्। तर त्यो क्रियाशील बनाउन किन खोजिरहनु भएको छ? मदन भण्डारी फाउन्डेसनको नामबाट जबजको तपाईलाई म भन्दैछु प्रचार किन भइरहेको छ? तपाईलाई म निमेषमा जवाफ पाएको छैन। तपाईले ठिक प्रश्न उठाउनु भएको छ। त्यसको पनि जवाफ पाएको छैन। सबै प्रश्नको जवाफ दिनु आवश्यक छैन। मदन भण्डारी फाउन्डेसन पार्टीको संस्था होइन। मदन भण्डारीको छोरी त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो ढङ्गले चलाउनु। तर पार्टीको गुट बन्छ त्यहाँ। त्यो गुट त पार्टीको अरू विषय नपाएपछि, सुन्नुहोस् न, अरू विषय नपाएपछि अनि जबजको बारेमा मदन भण्डारी फाउन्डेसनले प्रचार नगरेर के हाम्रो कार्यकारी अध्यक्षका छोराछोरीको नाममा स्थापित प्रज्ञा स्मृति फाउन्डेसनले प्रचार गरिदिन्छ त? जसको जे कामका लागि स्थापित भएको त्यसले त त्यही गर्छ। त्यो पार्टीले गर्यो कि गरेन भन्दा पार्टीले गरेको छैन। मदन भण्डारी फाउन्डेसनप्रति यो तहको हमला, मदन भण्डारीप्रति यो तहको चाहिँ असहिष्णुता, अनि छोराछोरीको नाममा प्रज्ञा स्मृति फाउन्डेसन स्थापना गर्दै आफ्ना पुस्तकहरू त्यो फाउन्डेसनबाट छाप्दै हामी चाहिँ केन्द्रीय सदस्यहरूलाई बाँडिएको छ नि त। त्यो के हो त? यो कहीँ पनि तालमेल सङ्गति मिल्छ? हाम्रो पार्टीको अध्यक्षको पुस्तक छाप्ने प्रज्ञा स्मृति फाउन्डेसन चाहिँ यो डिबेटमा सामेल भएन। अनि मदन भण्डारी फाउन्डेसनले एउटा जुम मिटिङ गर्दाखेरि सत्तो सराप,
अनि आफूले गर्ने के त मदन भण्डारीको नाममा गर्नु त एकदम राम्रो नि। उहाँले सङ्गठन विभागको कुरा गर्नुभयो। सङ्गठन विभागले पार्टी सदस्यहरूको देशभरिको पार्टी सदस्यहरूको विवरण अद्यावधि गरिराखेको थियो। त्यो काम द्रुत गतिमा बढेको थियो। बिचैमा के भयो भने यो यस्ता विवाद आयो। हामी मङ्सिर मसान्तसम्ममा पार्टी सदस्यहरूको टोटल विवरण केन्द्रित गरेर पार्टीलाई दुईटा अध्यक्षलाई बुझाउने तयारीमा थियौँ। तर त्यो काम त माथिको विवादले त भाँडियो। तलसम्म के भयो भने पार्टीको स्थिति यस्तो भएपछि त्यो काम सबै अवरुद्ध भयो। अब म अहिले पनि आग्रह गर्छु नेताहरूलाई, यो पार्टीको विवाद तत्काल अन्त्य गरेर सङ्गठन विभागले गरिरहेको महाधिवेशनको तयारीसँग सम्बन्धित कामहरूलाई उहाँहरूले त्यो कामना भयो हो, उहाँहरूले गति प्रदान गर्नलाई मद्दत गरिदिनु। तर भइदिएन, स्थिति यहाँनिर गाँठो परिरहेको छ। मैले अघि मैले भने नि पुस्तान्तरको सन्दर्भमा ल ठिक छ त, केन्द्रीय सदस्यकोमा आउन तयार हुँदैन भने उहाँहरू स्थायी समिति के अरे सचिवालयमा त्यो स्तरको झगडा छ। स्थायी समितिको ठिक छ, अलिकति जुनियर है, किनभने त्यो कमिटीमा त त्यसै मान्छे पुर्यायो। मैले किन यो कुरा गर्दैछु भने नेताहरूमा अहिले सामन्तवाद छ। अर्को पुस्ता आयो भने सक्दैन भन्ने एउटा भ्रम छ। त्यो बुढो भएपछि अनुभवी मात्रै भएपछि सक्ने होइन। मदन भण्डारी कति वर्षको उमेरमा आउनुभयो। स्थायी समितिको एउटा यङ्गेस्टले गरेर हुन्न भनेर मैले भनेको नेताहरूले भने होइन है। स्थायी समितिको सबभन्दा कान्छोको नेतृत्वमा गरौँ त। किन त गुटगत हिसाब किताब नहरू को हुन्छ त्यो अर्को कुरा होला। स्थायी कमिटीको सबभन्दा कान्छो सदस्य वर्षमान पुन, उहाँ चाहिँ हस्ताक्षर अभियान र यो छपाई वितरणमा सक्रिय हुनुहुन्छ। किमर्थ कसरी हुन्छ त्यो? प्रधानमन्त्रीको मन्त्री परिषदमा हुनुहुन्छ, यो गरिरहनु भएको छ, कसरी हुन्छ? त्यही भएर प्रधानमन्त्रीले फालेको यो फन्डा, पुस्तान्तरणको फन्डा यो कामकाजी छैन, कोही पनि हुँदैन। किनभने सबै मान्छे गुटमा छन्, गुटभन्दा बाहिरको कोही छैन, कसैको नाममा सर्वसम्मत हुँदैन भन्दा यो फाल्नको लागि कार्ड फालिएको मात्रै हो। खासमा नेतृत्व उहाँहरू छोड्नै चाहनुहुन्न। ठिक छ, उहाँले अघि भन्नुभयो नि अझै दारीजुङ्गा अझ कालो हुन थाल्यो भनेको त म अझै सक्छु, उसै गरी अब महादेशमा हुन्छु, फेरि पनि हुन्छु भन्ने हो नि। त्यो त्यसैबाट कार्ड चाहिँ छोड्छु भनेर फाल्ने दाहाल अतालिनु भयो भनेर सूर्य थापाजीले भन्नुभयो। फेरि होइन, त्यो भन्दा पनि आम मनोविज्ञान के भएर एकातिर छाड्छु भन्ने, अर्कोतिर चाहिँ फेरि सन्देश चाहिँ म अझै गर्छु है भन्ने सन्देश पनि दिने। तपाईँले प्रश्न नसोध्नुहोस्, म हेमराजजीलाई म सोध्छु, उहाँले पनि केही सोध्नुभयो भने भन्नु होला। यो सचिवालयले त्यो निष्कर्ष निकाल्छ, यो सचिवालयले त्यो समाधान दिन्छ भन्ने यहाँलाई लाग्छ कमरेड? लाग्छ नै यो सचिवालयले दिएन भने स्थायी समितिमा आउँछ। होइन, यो सचिवालय अहिलेको झमेला झन्झवात आरोप घेराबन्दी सबै राष्ट्रिय कुराहरूलाई जनताका कुराहरूलाई चाहिँ बिर्सेर आफ्ना आफन्तका आसेपासेका परिवारका स्वार्थमा आफ्नो सिफारिसमा काम किन भएन भन्ने कुरामा सबभन्दा बढी त यही सचिवालयका सदस्यहरूले नै यो गर्ने नगर्ने गरिरहनु भएको छ नि। उहाँहरूले समाधान दिनुहुन्छ, त्यो समाधान आएन भने आउँदैन, सचिवालयमा भएका प्रस्ताव निस्किन्न के स्थायी समितिमा लैजाउँ। स्थायी समितिले, मैले हिजो अस्ति मात्रै पनि एउटा कार्यक्रममा भनेको थिएँ, स्थायी समितिले तपाईँहरूका यी सबै प्रतिवेदन फिर्ता राख्नुहोस्, स्थायी कमिटीमा आउँदा तपाईँहरू एउटा पार्टीको प्रतिवेदन लिएर आउनुहोस्, साझा प्रतिवेदन लिएर आउनुहोस् भनेर उहाँहरूलाई निर्देशन दिन सक्छ स्थायी कमिटीले। एउटा विकल्प स्थायी कमिटीले। यसमा ठिक हो, उहाँ ठिकै ठाउँमा आउनु भएको छ। नेताहरूले एकदम जोडजुलुमका साथ प्रयास पनि गर्दै आउनु भएको छ। शङ्कर पोखरेल, भीम रावल, थुप्रै नेताहरूले त्यसबारेमा जोड पनि गर्नुभएको छ। सुभाष नेमाङले पनि सार्वजनिक रूपमा भनेको सुनेका थिएँ। 22 गतेको निवेदन, 25 गतेको त्यो निवेदनमाथिको प्रत्युत्तर, 28 गतेको प्रत्युत्तरमाथिको प्रत्युत्तर 19 पृष्ठको प्रस्ताव र 19 पृष्ठमाथिको 38 पृष्ठको प्रस्ताव, यी चाहिँ आए। अब यिनमा चाहिँ यो छलफल गरेर बालुवा पेलेर तेल निक्लिने अवस्था छैन निमेशजी। कुनै समाधान दिनका निम्ति होइन। उहाँले सुरुमै भन्नुभएको थियो यो दाम्पत्यका लागि होइन कि सम्बन्ध विच्छेदका लागि आएका चिजहरू हुन्, सम्बन्ध विच्छेदका लागि आएका हुन्। दाम्पत्य सञ्चालन गर्नका निम्ति पार्टी एकताका लागि होइन, विभाजनका लागि ल्याइएका चिज हुन्, पार्टी कब्जाका लागि ल्याइएका चिज हुन्। पार्टी कब्जा गर्ने, कब्जा भइसक्यो जस्तो गर्ने, यस ढङ्गले पार्टीका नाममा अनधिकृत रूपमा छाप्ने, लोगो प्रयोग गर्ने भनेपछि अब विभाजन म भन्दैछु। त्यसो भएर समाधान कहाँ हो भने यी पाँचवटै चिजलाई धुम्बराईमा भित्री कोठामा दराजमा राख्ने र अलि ठुलो भोटे तालचा लाउने, अनि दुवैजना अध्यक्षलाई त्यो सचिवालयले हिम्मत गर्छ गर्दैन, सचिवालयका नेताहरूले त्यो ल्याकत देखाउनुहुन्छ देखाउनुहुन्न उहाँको कुरा हो। तर पार्टीले, स्थायी कमिटीले भन्छ कि केन्द्रीय कमिटीले भन्छ कि दुईजना अध्यक्षले साझा प्रस्ताव ल्याउनुहोस्, त्यो चाहिँ सही सुल्टो बाटो हो। तपाईँहरू कसलाई कहाँ रिस उठ्यो यो हाम्रो विषय होइन, पार्टीको विषय होइन, तपाईँहरूको विषय हो। कहाँ फायर खोल्नुभयो त्यो तपाईँहरूको विषय हो। विधान त अभ्यास अन्तर्गत पछिल्लो चाहिँ भदौ 29 गते जारी अन्तर्पार्टी निर्देशन अन्तर्गत पनि तपाईँहरू साझा प्रस्ताव भन्दा आफ्ना कुण्ठा, आफ्ना द्वेष, आफ्ना लान्छना
चाहिँ प्रकट गर्न पाउनुहुन्न, त्यसको सवाल जवाफ गरिरहन पाउनुहुन्न, साझा प्रस्ताव लिएर आउनुहोस् भन्ने कुरा नै सक्नु पर्यो। त्यो हुँदा चाहिँ पार्टी एकतामा जान्छ। यी दुवै प्रस्ताव अवैधानिक छन् भन्यो भने के हुन्छ? अध्यक्षको प्रस्ताव चाहिँ उहाँले व्यक्तिगत रूपमा ल्याउनु भएको होइन, त्यो प्रस्ताव उहाँले हाम्रो कार्यकारी अध्यक्षले व्यक्तिगत रूपमा त्यो प्रस्ताव बाँडिसकेपछि सचिवालयले अनुमति दिएर, सचिवालयले जवाफ लेख्छु भन्दा लेख्ने अनुमति दिएर उहाँले त्यो जवाफ लेख्नुभएको। त्यसो भएर अन्तर गर्नुपर्छ र तपाईँले कार्ययोजना किन पेश गर्नु भएन, पुस्तान्तरणको महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका किन गर्नु भएन भन्नुहुन्छ नि, त्यो पनि एउटा अध्यक्षले मात्रै पेश गर्ने विषय थिएन नि त, त्यो त सहमतिको विषय भएको हुनाले एक्लै उहाँले गरे पनि त गलत हुन्छ। यी प्रस्तावहरू स्थायी समिति हुँदै केन्द्रीय कमिटीको बैठकसम्म गए भने त बहुमत अल्पमतमा जाने स्थिति आउँछ नि त। अहिलेको विधानले त्यो भन्दैन। केन्द्रीय समितिसम्म आयो भने विधानले त्यो पनि भन्छ अन्तिम रूपमा केही उपाय चलेन भने पार्टीलाई सबै बन्दकै बनाउने कुरा त भएन। मानिलिनुहोस् उहाँहरू मिल्नु भएन, स्थायी समितिले हल गर्नै सकेन, सचिवालयले हल गर्नै सकेन भने त्यहाँ पुग्नै पर्छ, छिनोफानो त गर्नै पर्छ। यो कसरी छिनोफानो हुन्छ त्यो बेला? त्यो त अल्पमत बहुमतको आधारमा जान सक्छ केन्द्रीय समितिमा जाँदा। र तपाईँले अघि भन्नुभएको कि अघिल्लो स्थायी समितिका निर्णयहरू प्रधानमन्त्रीको हितमै निर्णय भएको थियो नि, उहाँले त्यसलाई इमानदारीपूर्वक लागू गर्नेतिर जानुभएको थियो भने यो बहसमा यो विवादमा हामी कोही पनि आइपुग्नै पर्दैन थियो। उहाँको अनुकूलतामा निर्णय भएको थियो, उहाँले नै तोड्ने क्रमको सुरुवात गर्नुभयो। लास्टमा एउटा मात्रै के भने प्रधानमन्त्रीले तोड्नु भएन, अन्तर्पार्टी निर्देशन जारी हुनुभन्दा अगाडि 26 गते पछाडि भोलिपल्ट पूर्व माओवादी केन्द्र सम्बन्धित थाई कमिटीका सदस्यहरूलाई खुमलटारमा बोलाएर तपाईँहरूले साथ नदिएका कारणले म लत्रिनु पर्यो, झुक्नु पर्यो, केपी ओलीसँग सरेन्डर गरे जस्तो भयो, म चाहिँ एकदम ठुलो समस्यामा परेँ भनेर भोलिपल्टदेखि खेतीपाती सुरु भएको हो के। त्यसो भएर निशाना एकातिर नजर अर्कोतिर। ठिक छ, अन्त्यमा सुरेशजीलाई पनि मेरो प्रश्न के हो भने स्थायी समिति हुँदै केन्द्रीय कमिटीको बैठकमा यी दुवै प्रस्तावहरू गयो भने त्यहाँबाट निष्कर्ष कस्तो निस्किन्छ? साझा प्रस्ताव लगेर जाँदा पार्टी एकताको कोर्समा जान्छ, महाधिवेशनको कोर्समा जान्छ, आम निर्वाचनको कोर्समा जान्छ, पार्टी एकताको कोर्समा जान्छ। अब यही चाहिँ खुर्सानी रोपेर सुन्तला फल्दैन नि त खुर्सानीको बोटमा। अहिले खुर्सानी रोपिएको छ, सुन्तला फलाउने कुरो त कसरी हुन्छ? त्यसो भएर साझा प्रस्ताव नै विकल्प हो। प्रचण्ड कमरेड आफू विचलित भएको, दिग्भ्रमित भएको, आफू रिसले, आवेगले, जलनले छटपटिएको कुरालाई छोडेर साझा प्रस्तावमा दुईजना अध्यक्ष बसेर साझा प्रस्ताव, साझा एजेन्डाका साथ पार्टी अगाडि बढाउने, साझा निर्णयका साथ पार्टी अगाडि बढाउने, सङ्क्रमणकालीन अवस्थामा पार्टी सञ्चालनको योभन्दा अर्को कुनै विकल्प छैन भन्ने कुरा चाहिँ सच्चाइलाई यसलाई महसुस गर्ने कुरा नै मुख्य हो। नै यो ठिकै छ उहाँले यो राख्नुभएको, तर अहिले यो पार्टीका समस्या हल भएन भने राजावादीहरूको गतिविधि बलिरहेछ, प्रतिगमनको खतरा मडाइरहेछ। प्रधानमन्त्री एकातिर संहिता विरोधी अभिव्यक्ति दिनुहुन्छ, कर्णालीको सन्दर्भमा उहाँले त्यस्तै अभिव्यक्ति दिनुभएको छ, संविधान विरोधी अभिव्यक्ति दिनुभएको छ, त्यो पदमा बसेको मान्छेले त्यस्तो अभिव्यक्ति दिनु हुन्थेन। तेस्रो कुरा, उहाँहरूको प्रतिवेदन जे आएका छन् कमिटीमा ती सबै व्यक्तिगतै भए पनि कमिटी सदस्यको हैसियतले उहाँहरूले कमिटीमा राख्न पाउनुहुन्छ। यद्यपि पार्टीको आधिकारिक कमिटीको रूपमा कसरी आउँछ भन्दा यो सचिवालयले छिनोफानो गर्न सकेन भने त्यो स्थायी समितिले फाइनल गर्छ, स्थायी समितिले फाइनल गर्न सकेन भने केन्द्रीय समितिले गर्छ, केन्द्रीय समितिले पनि त्यसलाई फाइनल गर्न सकेन, अल्पमत बहुमतमै पुग्यो। वा थाती राखौँ भने नि यही डकुमेन्टलाई यतिकै लिएर महाधिवेशनमा जाउँ भन्ने अर्को बाटो पनि खुल्ला हुन्छ, महाधिवेशनको तेस्रो बाटो पनि खुल्ला छ। किनभने महाधिवेशनको मिति तोकेका छौँ, महाधिवेशनमा उहाँहरूका यी प्रतिवेदनसहित अरूका पनि के आउँछन् जम्मै लिएर महाधिवेशनमा जाउँ, आम कार्यकर्ताको बिचमा जाउँ, त्यसले फैसला गर्छ भन्ने अन्तिम विकल्प दिएर हामी महाधिवेशनमा जान सक्छौँ कि यो पार्टीको विवादको अन्तिम छिनोफानो महाधिवेशनमा मात्रै गर्ने अर्को विकल्प पनि बाँकी छ। राजावादीहरूको त्रास देखाएर पार्टीभित्र चाहिँ कुनै खालको ब्ल्याकमेलिङ गर्नु आवश्यक छैन। पारस ज्ञानेन्द्र यो देशका विकल्प होइनन्, जतिसुकै फर्तीफार्ती गरे पनि ती तिरस्कृत तत्त्व, किनारा लगाइएका तत्त्वहरू फेरि चाहिँ नेपालका विकल्प होइनन् एउटा। दोस्रो चाहिँ महाधिवेशन त हुन्छ, महाधिवेशन कस्तो हुन्छ? हुप्रो चौरको जस्तो हुन्छ कि अथवा पालुङटारको जस्तो हुन्छ कि? जे पायो त्यो त महाधिवेशन होइन नि त। विधिमा, सदस्यतामा, प्रतिनिधित्वमा, निर्णयमा, तयारीमा, त्यसको संस्थागत संरचनामा महाधिवेशन हुने हो कि। महाधिवेशन चाहिँ केही मान्छे जम्मा भएर लालसलाम गर्ने थलो मात्रै त होइन नि, त्यसमा विचारको, सङ्गठनको, नीतिको कुरा हुने हो, त्यसले चाहिँ त्यो फैसला गर्ने हो, त्यसका निम्ति औपचारिक अनौपचारिक प्रस्ताव आउने हुन् नि त। हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। धन्यवाद।
presented by Riddhi Siddhi Cement.